साहसी एउटा जीवनको देउता घरमा बसेको सगरमाथा जान बनी कमर कसेको म धेरै कुरा बताउन चाहदिनँ। यो आउने एक महिनाभित्रमा मलाई सर्वोच्च शिखर पठाउनको लागि तपाईँहरूको एक एक थोपा पसिना मलाई पारिदिनुहोस्। उहाँ सगरमाथा चढ्न सक्नुहुन्छ? सक्छ, मान्छे त दोहोरो छ सर, हिँडै दोहोरै छ होइन। नेपालको झन्डा, नेपाली सेनाको झन्डा, नेपाल प्रहरीको झन्डा र सशस्त्र प्रहरीको झन्डा इन्द्रेणीको सहित सगरमाथामा लगेर फहराउने उहाँले लेख्नु भएको छ। साहसी एउटा जीवनको देउता घरमा बसेको साहसी एउटा जीवनको देउता घरमा बसेको सगरमाथा जान बनी कमर कसेको उसले कमर कसेको कति गरी जीवनमा दुःख कहिले सिधेला कति गरी जीवनमा दुःख कहिले सिधेला दुःख त गरी मर्ने बेला भुसुक बिर्सेला यहाँ भुसुक बिर्सेला जितपुर फेदी तारकेश्वर हो मेरो गाउँ गोविन्द हो नाम मेरो डाँडा गाउँ ठाउँ मेरो डाँडा गाउँ ठाउँ मै माग्न म यहाँ इन्द्रेणीमा आई जान्दा नजान्दा दुई शब्द गीत मार्फत गाएँ मैले गीत मार्फत गाएँ। गोविन्द प्रसाद देवकोटा जन्म 2031 चार महिना 21 गते। उहाँ जन्मदै पोलियोका कारणले गर्दा उहाँ अपाङ्ग हुनुहुन्छ तर साहसमा उहाँ हामीभन्दा हजारौँ गुणा बढी सपाङ्ग हुनुहुन्छ। हामी लुक्ला नपुग्दै पराण फे पार्नेहरूलाई सगरमाथा चढ्न आँट गर्ने जोरदार ताली स्वागत छ यहाँलाई। समस्त इन्द्रेणी परिवारलाई म नमन गर्छु। मैले इन्द्रेणी लामो समयदेखि हेर्थेँ तर कृष्ण दाईलाई मैले न्यू रोडमा भेटेर नमन गरेँ। त्यसपछि मैले भद्रवासमा एकैचोटि दुईवटा गुलाबको फुल दिएर भेटेँ। म 3,50,00,000 नेपालीलाई सेतो गुलाबको फुल जस्तो बनाउनुको लागि अनवरत रूपमा 14-15 वर्ष अगाडिदेखि नै म सगरमाथा आरोहण गरेर विश्वलाई चकित बनाउँछु भनेर लागेको छु। मुना बन्धन त मैले पढेको छैन तर मैले सम्पूर्ण प्राणीको वचन पढ्ने मेरो इच्छा छ र म अहिले भन्छु हिजो उहाँले त्यस्तो भन्नुभएको थियो भने आज मानिस ठुलो धनले भयो मनले भएन। त्यस्ता मनले भएको एउटा चाहिँ छत्र छाएमा म कृष्ण कणेल दाजुको एउटा मञ्चमा आएको छु। कृष्ण दाजुले यस्ता लाखौँ लाख मलमपट्टि लगाउनु भएको छ। यहाँ मेरा बुढाबुवा आउनु भएको छ। बाटैबाट मलाई समाजसेवी गौरी केसीले जोरपाटीको अर्थोपेडिक अस्पतालमा लगेर 2041 सालमा मेरो खुट्टो यसरी फर्केको अवस्थामा म आमाको गर्भबाट जन्मेको मान्छे मैले आमाको एक चुस्को दुध खाएको छैन। मेरो धाई आमा अहिले जिउँदै हुनुहुन्छ। म सबैलाई हँसाउँछु परिआयो भने सबैलाई नचाउँछु र मेरो आमा दमले बित्नुभयो। आज म हात जोडेर सबै हजुरहरूलाई भन्न चाहन्छु दमको उपचार म आफै गर्छु। मैले त्यो उपचार पद्धति मैले पाएको छु। तपाईँहरूलाई पनि त्यस्तो दमको पीडा भयो भने मलाई सम्झिनुहोस् म आइडिया सिकाइदिन्छु। सबै कुरा त गर्न सक्दिनँ यो चिज चाहिँ प्रयोग गर्नुहोस् भन्न चाहन्छु र अब आउने एक महिनाभित्रमा म सर्वोच्च शिखर चढ्नुपर्ने छ। मैले जुटाएको पैसा भन्नुहुन्छ भने पहिला एउटा खेत बेचेँ अहिले एक टुक्रो बारी बेचेँ। त्यो बेच्दाखेरि पनि अब मैले श्रीमतीसित म एउटा चाहिँ बिसग्लो मान्छे सग्लो चेलीले मलाई साथ दिनुभएको छ। उनका पीडा के होला कसो होला बच्चाहरूको पीडा आफ्नो ठाउँमा छ र बुवाको पीडा आफ्नो ठाउँमा छ। म यही मञ्चबाट सरी माग्छु मैले उहाँहरूलाई समय दिन सकिनँ। म धेरै कुरा बताउन चाहदिनँ। यो आउने एक महिनाभित्रमा मलाई सर्वोच्च शिखर पठाउनको लागि तपाईँहरूको एक एक थोपा पसिना मलाई पारिदिनुहोस्। त्यसमा म कृष्ण कणेल दाजुलाई विनम्र अनुरोध गर्छु यो मञ्च यो उज्यालो मञ्च यो मनको मञ्चको चाहिँ झन्डा म सर्वोच्च शिखरमा लगेर यही भाका हालेर इन्द्रेणी समाजले गरेका कुराहरू खुलासा गर्ने बाचा गर्छु। मलाई हजुरहरूले
यही मञ्चबाट उतार्दिन सक्नु भए पनि नभए पनि मलाई सम्पूर्ण विश्वमै हजुर मार्फत आह्वान गरिदिनुस्। तपाईं गोविन्दजी कति लाग्दो रहेछ सगरमाथा चढ्न? 81 लाख लाग्ने भयो। त्यस कारणले मसित 25-26 लाख छ, अब त्योभन्दा पेगल छैन। अब मैले कसरी मैले माथि जानु छ कसरी जाने त्यो भन्न चाहन्छु। 81 लाख लाग्दो रहेछ एकजना चढेको, होइन? केमा खर्च हुँदो रहेछ? तपाईँ कतिचोटि सगरमाथा चढ्नुभयो? म 3 चोटि हो जानु छ, म धेरै चोटि गयो। 8000 मिटर मैले 8-9 चोटि चढ्यो अरू हिमाल, तर जानु चाहिँ म धेरै गयो एभरेस्ट। मेरो 3 चोटि हो मेन सफल त्यहाँ, त्यही हो। अहिले म धेरै रेकर्डवाला पनि लग्यो, धेरैले मैले ट्रेनिङ दिएर पनि चढिरहेछ। तर अब यसपालि मैले 4 वर्ष भयो उहाँलाई लिडिङ गरेको। 4 वर्षदेखि अभ्यास गरिराख्नु भएको छ उहाँले? कहाँ कहाँ जानुभयो उहाँ सगरमाथाको लागि? मैले उहाँले त पोहोर मैले ओलम्पिक लगेँ 6000 मिटर, त्यहाँ गएर आयो। अस्ति फेरि मैले यो पोखरातिर लग्यो। अन्नपूर्ण हिमाल लग्नुभयो? होइन, त्यो चाहिँ हाइकिङ मार्दी हिमाल हाइकिङ लिएर गएको। मार्दी हिमालमा उहाँहरूलाई लाँदा उहाँलाई लाँदामा के फरक पाउनु भएको छ? उहाँ धेरै फरक छ सर, त्यहाँ किन धेरै पैसा लाग्ने भनेको हो। उहाँ खुट्टा त्यस्तो छ, अब 2-3 जना शेर्पा चाहिन्छ। अब एकजना क्लाइन्ट एकजना शेर्पा हुन्छ, तर उहाँ चाहिँ अब त्यस्तो भएर 2-3 जना शेर्पा छ सपोर्टर। उहाँ ठाउँमा पुगेन भने फेरि हामी त बाटो बाटो पनि बस्नु पर्यो, खाना रासन ट्रेन सबै बोकेर हिँड्नुपर्छ उहाँसँगै हिँड्दाखेरि। त्यही भएर धेरै पै खर्च पनि लाग्ने, त्यही हो। मेन अक्सिजनमा जान्छ सर, अक्सिजन त लिएर जाने हो, लिएर जाने हो सर। तपाईँ 3 चोटि सगरमाथा चढ्नुभयो? हजुर सर। अरूलाई चढाउन धेरै काम गर्नुभयो? हजुर। तपाईँ घर कहाँ? मेरो घर तनहु जिल्ला बन्दीपुर। तपाईँ बन्दीपुरको मान्छे कसरी सगरमाथापट्टिमा त्यत्रो लइन भयो? मेरो खोइ सर त्यही हो, म पोखरा बस्थ्यो, मेरो बल आर्मी थियो। नेपाली सेनाको? होइन, ब्रिटिसको। तर एउटा काका आउनुभयो, हिमाल त यसरी चढ्ने रहेछ भनेर मलाई भन्यो। त्यो भनेदेखि मैले चाहिँ एकदम म नेपालमै यस्तो गर्छु के न के ऊ गर्छु भनेर म निस्क्यो। त्यहाँबाट भले करायो, पहिला भारी बोकेर हिँड्नु हामी पनि दुःखै गर्नुपर्छ क्या सर। त्यहाँ पछि चान्स पायो चढ्यो। तर मैले नेपालीलाई मैले 5-6 टिपलाई ट्रेनिङ दियो सर। मैले 80 वर्षदेखि 25-26 वर्षसम्मको कुष्ठरोगीसम्मलाई। ए, कुष्ठरोगी पनि सगरमाथा चढाउनु भयो? छैन, मैले ट्रेनिङ दिएँ त उनीहरू चाहिँ उनीहरू के भयो। अनि तपाईँ 3 चोटि सगरमाथा चढ्दा कति खर्च भयो? काम गर्न गएको नि सर शेर्पामा। ए, अरूसँग जाँदा जाँदा उनलाई पुर्याउँछु भन्दा आफै चढियो? होइन, उनीहरूले पनि पुर्याउनु पर्छ सर, सँगै हो नि। अनि पैसा त खर्च त हुँदो होला नि त, तपाईँहरूले तिर्न त पर्छ। कमाउने हो हामी त सर। गोविन्द देवकोटालाई चढाउन जाँदा तपाईँ फेरि पनि 4थो पटक चढ्न पनि सक्नुहुन्छ? हजुर सर। खर्च उहाँको हुने भयो? हजुर। तपाईँ गाइड भएर जाने भयो? हजुर। एकचोटिमा तपाईँले कति लिन्छ पैसा एउटालाई चढाउनु लग्यो भने? एउटालाई चढाउने क्लाइन्ट्सबाट त हाम्रो 8-9 लाख बढी पनि हुन्छ। नेपाली नेपाली त अब हामी त अलिअलि त लिनै पर्छ नि। अब म उहाँलाई लिडिङ गर्दैछ, म सहयोग पनि गर्दै हो, त्यसरी हो। अब मैले नेपालीले धेरै गर्यो, ट्रेनिङ पनि दियो, कुनै चढ्यो पनि। इच्छा शक्ति भएको मान्छे मात्र जान सक्छ कि शारीरिक बनावट पनि त्यस्तै खालको हुनुपर्छ? स्वास्थ्य ठिक हुनु पर्यो सर। स्वास्थ्यमा के हुनु भएन? तपाईँ टाउको दुख्नु भएन? होइन, ज्वरो त्यो नि, अरू त केही पर्दैन सर। तपाईँ एभरेस्ट भनेको अरू हिमाल गाह्रो पर्छ। एभरेस्ट भनेको खुम्बु आइसफलमा हो, एउटा आइसफल भनेको त्यो आइस हुन्छ क्या सर, खरपास हुन्छ क्या, त्यहाँ चाहिँ भ्याङ हाल्छ क्या सर, त्यसमा मात्रै डेन्जर, फेरि माथिबाट पहिरो आउँछ। होइन, यस्तो कुलर छ के अरे, त्यहाँ पहिरो आयो भने झ्याप्पै भेट्ने हो कि सर। पहिला उहाँले ट्रेनिङ दिने गुरु चाहिँ 2014 चाहिँ त्यहीँ पहिरोमा पर्यो, त्यहाँबाट उहाँ त्यतिकै हिँडिरहेको छ। त्यहाँबाट अब म पनि त एउटा लक्कीले बचेको त्यतिखेर पनि, हजुर, म 200 मिटर माथि गयो, त्यहाँबाट उनीहरू त्यहीँ थियो, त्यहाँ त्यस्तो भएर हो। नत भने अर्कोले मेरो साथी दोर्जे खत्रीले लिडिङ गर्थ्यो कि उहाँलाई। अनि तपाईँले इन्द्रणी कहिले हेर्नु भएको थियो? हेर्छु नि सर, म जहिले भने। खैरेले कतिसम्म खर्च गर्न चाहन्छन्, उनीहरूको अहिले कस्तो छ इच्छा शक्ति? खैरेहरू सगरमाथा चढ्नुमा कतिको लालच छन्? खैरे त अहिले त खैरेले त एकजना बराबर, उनीहरू त एकजना हुन्छ होइन, एकजना शेर्पा। धनीले त लान्छ 3-4 जना, उनीहरूले त करोड पनि हाल्छ, 50,000 डलरदेखि माथि। त्यो उहाँ त अब त्यस्तो अपङ्ग भयो, उहाँलाई त्यति लाग्छ भनेको चाहिँ उहाँ 3 जना शेर्पा भएर हो। अनि तपाईँले उहाँको अहिलेसम्मको गतिविधि हेर्दा उहाँ सगरमाथा चढ्न सक्नुहुन्छ? सक्छ, मान्छे त दोहोरो छ सर, हिँडै दोहोरै छ होइन। जस्तै यहाँबाट काठमाडौँबाट हिँडेको कति दिनमा सगरमाथाको शिखरमा पुग्न सकिन्छ? क्याम्प 1, क्याम्प 2, क्याम्प 3 भन्ने हुन्छ। क्याम्प 3 पुगेर 7,300 मिटर हो त्यो क्याम्प 3,
त्यहाँबाट त्यो टच गरेर तल ल्याउँछ रेस, रेस गर्दाखेरि कति भन्यो भने 8-10 दिन बस्छ। आउने त रेस गर्ने त बेस क्याम्पबाट यहीँ आउँछ नि काठमाडौँ। एक महिनामा यहाँबाट निक्लिएको एक महिनामा सगरमाथ चढेर यहीँ आउँछ सक्दैन सर, त्यो रेडी हुनुपर्छ। अन्त जाँदाखेरिमा उहाँको गतिविधि कस्तो पाउनुभयो? उहाँको गतिविधि ठिकै छ, इनर्जिबल छ, इनर्जी छ, तर ऊ त अर्थीले हो के सर रोकेको, हामी त पोहोर पनि रेडी थियो त्यसले मात्रै रोकेको। सगरमाथ चढ्छ नि, सगरमाथ चढ्नेलाई फाइदा के रहेछ? नेपालको नाम पनि रहेछ होइन, अलिअलि हाम्रो त अब शेर्पा भनेपछि पेसा पनि त्यही भयो नि त। त्यो सगरमाथ चढ्नेलाई सरकारले के फेसिलिटी गर्दो रहेछ? उनीहरूले विश्वमा नाम त राख्नुभयो। फेसिलिटी त अब के छ र सर, त्यही त हो नि, एउटा सर्टिफिकेट दिन्छ के र चढ्यो भने। हिमालयन एसटिएसीका म्यानेजिङ डाइरेक्टर अनिल भट्टराईजी, यहाँलाई हार्दिक स्वागत। नमस्कार सबैजनालाई, इन्द्रेणीको सबै टिमलाई। कहिले काहीँ इन्द्रेणी हेर्नुहुन्छ? जहिले हेर्छु नि हजुरलाई, मैले सुकेटार लगाएको भने त टिमैलाई, मनमाया वेबा सबै टिमलाई लगेर गएको होइन निङमा खानु अनि हेर्दिनँ त, हेर्छु नि जहिले हेर्छु। कञ्चनजङ्घा हिमालय हेर्नको लागि लग्यो? अब कुम्भकर्ण त्यहीँ हो, माथि भएर हजुरहरू जानुभयो तल, हामीहरू हिरक महोत्सव मनाएर बस्यौँ हजुर, अनि त्यतिखेर सँगै हिँडेको, त्यहाँदेखि हजुरहरूको टिम सबैलाई देखेर चाहिँ अहिलेसम्म हेरिराखेको छौँ। ए त्यहाँबाट जोरदार थाली देऊ। अहिले तपाईँ उहाँलाई लैजाने कम्पनीको मालिक हुनुहुन्छ हजुर, अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँलाई सबैले चिनाउ चिन्छन्? चिन्ने जतिले चिन्छन्, जे होस् सब संसारभरिकाले त के चिन्थ्यो होला होइन, चिन्ने जतिले चिन्छन्। अब नेपालभरिकाले सबैले हेर्छन् इन्द्रणी, मलाई नदेखेकाले त हेर्दै हेर्यो। तपाईँ आँट गर्नुभएको छ उहाँलाई जसरी पनि लगिन्छ भनेर? मजाले आँट गरेछु, किन म आफू पनि आफै चढेको मान्छे हुँ, एकचोटि मन चढेको छु नि, दुईचोटि चढेको छु, चोयु चढेको छु, यस्ता साना हिमालहरू 30-40 हिमाल चढेको मान्छे, उहाँ कसरी जानुहुन्छ के गर्नुहुन्छ? तपाईँ घर कहाँ हो? ताप्लेजुङ। ताप्लेजुङको ठिटो त अब पाथी भएर पुगेपछि पारी हिमाल तल देखिन्छ, हिमालकै ठाउँबाट एरियाबाट आएको भनौँ, लेखै छ हाम्रो, उहाँहरूको भन्दा अलि माथि नै छ। हिमालय गाइड र तपाईँको फरक हो नि? हाम्रो फरक हो, मैले हिमालयन गाइडमा पनि काम गरेको। उहाँलाई लानको लागि अवरोध के, तपाईँ ढुक्क लान सकिन्छ भन्ने आधार के? आधार मसँग यस्तो बलियो मान्छे, हिमालसँग परिचित, 20 वर्ष एक्सपिरियन्स हिमालको, अनि उहाँको सहयोगीहरू पनि त्यस्तै चढिसकेका, अनि म पनि चढेको, हामी दुईजनै सँगै काम पनि गर्छौँ, उहाँले सेलेक्ट गर्नुभयो यही कम्पनी, उहाँले हामीसँग पनि अघि पछि काम गरिरहेको भएर उहाँलाई डबल सपोर्ट, हामीले टेक्निकली दिनुपर्ने एफोर्ट, हामीले चाहिने चिजहरू उहाँलाई हामीले अहिले बेला बेला क्लास दिन्छौँ, के चाहिन्छ उहाँले नबुझेको छ भने सोध्नुहोस् भनेर हामीले टाइम पनि राख्छौँ। हाम्रो चाहिँ रोजीरोटी के हो भने यही पेसामा काम गरेर यही सगरमाथा चढिसकेपछि यसैको नामले, हिस्ट्रीले, एक्सपिरियन्सले चाहिँ एक दुईजनालाई काम दिने अनि दक्ष बनाउने, यसरी नयाँ खालको मान्छेहरू चढ्न जान्छु भन्दाखेरि सहयोग सल्लाह दिने, त्यो गर्ने खालको काम गरेर आएर पैसा जति लगेर बुझाएर तपाईँलाई दिनुपर्छ पहिला, खास गरी त्यही हो, मलाई नदिकन केही काम हुँदैन होइन, अनि मैले फेरि त्यहाँ बुझाउनुपर्छ, सरकारलाई बुझाउनुपर्छ। अहिले त के छ भने पहिला 20 वर्ष अगाडि जस्तो सगरमाथा जाने होइन, अहिले त नयाँ टेक्नोलोजी आएको छ, वेदर फोकसहरू आएको छ, रिपोर्टहरू हुन्छ, अनि अब हामीले त्यो रिपोर्ट किन्नलाई पनि बेस क्याम्पमा $1,000 तिर्नुपर्छ एउटा रिपोर्ट किन्न, कुनै विदेशीले मेसिन पाइन्छ उनीहरूले चाहिँ हामी मेम्बर भइसकेपछि दिनै पछिको रिपोर्ट सर्कुलेसन गरेर हाम्रै कम्प्युटरमा पठाइदिन्छ। यहाँभन्दा माथि के छ अब यति घन्टा यति के हुन्छ भने टक्क 8,000 मिटरमा 150 knots हावा चल्छ भने हामी रोक्ने त्यो दिन उडाउँछ, फालिदिन्छ डोरीबाट उता। अनि तपाईँहरू जाँदाखेरि कहिले काहीँ हिमपात भएर माथिबाट हिउँ आइरहेको छ कि कस्तो हुन्छ त्यहाँ? आउँछ, हामीलाई थाहा हुन्छ, जस्तै अहिले कहिलेकाहीँ अब इमिडिएटली परेर भयो भने कहिलेकाहीँ डिजास्टर जस्तो पनि हुन्छ, तर अहिले चाहिँ अब प्लानैले हुन्छ, वेदर हुन्छ, रिपोर्ट हुन्छ, हामी हेर्छौँ, टाइमिङ गर्छौँ। कस्तो भने मेको 15 मेको 29 त एभरेस्ट डे हो, हिलरी चढेको दिन, हिलरी डे, अनि जुनको 4 तारिकसम्म चाहिँ प्री मनसुन भन्छ, प्री मनसुनभन्दा अगाडि नै चढिसक्नुपर्छ, मेको 15, 25, 26, 27, 28, 29 सबैभन्दा महत्त्वपूर्ण बेस क्याम्पसम्म जान, काला पत्थर जान यही बेला हो आनन्द, चैत वैशाख जेठ कार्तिक मङ्सिर पुस, 2 सिजन हुन्छ हाम्रो। तपाईँको कम्पनीमा गएर कपडा किन्ने, लजिस्टिक किन्ने, खाने, बस्ने सबै, त्यहाँबाट जानको लाइफ इन्सुरेन्स गर्ने, त्यो सबै चिज तपाईँ कम्पनीबाट छ। आज इन्द्रेणीमा आएपछि के भन्नुलाई भन्ने लागेको थियो भन्नुहोस् त तपाईँलाई? इन्द्रेणीमा त आएको थिइनँ, हामी बाहिर बाहिरैबाट कन्ट्याक्ट भएर, मलाई मिङमा कामीले हजुरहरूलाई गएर चिन्जान त्यसरी भएको हो, हजुरहरूले बिर्सिनु होला, धेरै कार्यक्रम गर्नुहुन्छ, तर मैले त अब 3-4 दिनसँगै हिँडेको भएर बिर्सेको छुइनँ। अनि उहाँ हाम्रो यो अभियानमा जोडिसकेपछि रमेश
बुढा सैनिक सर उहाँहरू हुनुहुँदो रहेछ, चिनाइदिनु भयो उहाँ सुरेश पनेरु। अब हामीहरू सल्लाह गऱ्यौँ कसरी लाने के गर्ने भनेर। अब यो यसमा ठुलो बजेट लाग्छ, अब यसको अभियानमा खर्च हुन्छ। जस्तै प्रचण्डको छोरा के अरे प्रकाश जाँदाखेरि सरकारले 1 करोड पैसा दिएको थियो उसलाई चढ्नलाई, एकजनालाई 10 करोड दिएको थियो, होइन अरू कति उठाए उनीहरूले के गरे उनीहरूलाई पनि तपाईँले ट्रेनिङ दिएको रफमा। त्यो भएको भएर अब अहिले चाहिँ साथी गरिराखेको भनौँ न। अनि यो जस्तै मान्छे धेरै जान्छन्, कयौँ मान्छे मिसयुजका कारण दुर्घटना पनि हुन्छ, त्यस्तो उनीहरूले के पाउँछन् अथवा यो कम्पनीहरूले के गर्छ, कस्तो छ यसको? यो अगाडि आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ नीति त्यस्तो राम्रो थिएन। 14 एकजना मान्छे पद पोर्टर भएको मान्छेले 3 लाखदेखि 5 लाख रुपियाँ पाउँथ्यो, अनि शेर्पा लेभलको मान्छेले 7 लाखदेखि 10 लाख रुपियाँ पाउँथ्यो। जस्तै उहाँको पहिलो गुरु भन्नुभयो नि, त्यतिखेर एकैचोटि 17 मान्छे मरे आइसफलमा। त्यो बेलामा म पनि उही थिएँ, मेरो भाइ पनि माथि नै, विष्णु दाई पनि माथि हुनुहुन्थ्यो। आन्दोलन बेस क्याम्पमै भएर यहाँको मन्त्रीहरूलाई नै माथि आएर बोल्न लगाएपछि $20,000 हुनुपर्छ भनेर अहिले नियम ल्याएर त्यही लागू भएको छ। जो एक्सिडेन्ट दुर्घटना हुन्छ 20 लाख रुपियाँ परिवारले पाउँछ, र अनि त्यसको कम्पनीले पनि बिहोर्छ जसले पठाउन लायो। जस्तै हामीले इन्सुरेन्स गर्छौँ, पोलिसी हुन्छ, त्यो पोलिसीबाट चाहिँ कति अब $250-300 लाग्छ त्यो एउटा $20,000 इन्सुरेन्सको तिर्नलाई, प्रिमियम तिर्नलाई, त्यसले चाहिँ $20,000 कभर गर्छ। अनि अब कम्पनीले पनि सहयोग गर्ने अब जस्तै गरिराखेकै हुन्छ। हाम्रोमा लास्ट इयर पनि अब एकजना पोर्टर पहिला योभन्दा अगाडिको एक्सपिडिसनमा माथि थुक्लामा बितेको हो, होइन, हामीले आउने बित्तिकै काजक्रियाको लागि अफिसले दिन्छौँ। अनि इन्सुरेन्स भनेको त 2-3 महिना पछाडि आउँछ। गोविन्द देवकोटालाई सबैले सघाइदिनुको लागि म हार्दिक आग्रह गर्दछु। र मलाई जसको खुट्टै छैन ऊ मान्छे सगरमाथा चढ्छु भने, हात खुट्टा भएका मानिसले कम्तीमा आफ्नो बारी बाँझो खेत जोत्छु भनेर तम्सिएला, केही आँट गर्ला भनेर म यो हौसलै रूपमा हुन्छ भनेर उहाँलाई आज अपिल गरिरहेको छु। विष्णु गुरुङ जस्ता हिमचितुवाहरूलाई जोरदार ताली छ जसले हिउँसँग खेलिराख्नुहुन्छ। हामीले सगरमाथा हिरक महोत्सवमा इन्द्रेणीले फ्रीमा सम्मान स्वरूप कार्यक्रम इन्द्रेणी प्रस्तुत देखेको थियो नारायण टी सङ्ग्रहालयमा। एडमन्ड हिलारीको नातिनीलाई पनि हामीले सम्मानित गरेर कार्यक्रम चलाएका थियौँ इन्द्रेणीले। मलाई लाग्छ आज संसारभरिका मानिसलाई सगरमाथा टेकाउन सकियो भने, संसारभरिका मानिसलाई लुम्बिनी देखाउन सकियो भने, संसारभरिका मानिसलाई यहाँका जडीबुटी बेच्न सकियो भने, संसारभरिका मानिसलाई हाम्रो कल्चर संस्कार र संस्कृतिबाट सुशिक्षित गर्न सकियो भने हामी स्वावलम्ब छौँ। संसारका मानिसलाई हाम्रो खुवाउने, उनीहरूको हेर्ने हाम्रो काम त्यो हुनुपर्छ। तपाईँले के भन्नुहुन्छ आज इन्द्रेणीमा हुनुहुन्छ? मलाई अति अति आनन्द छ, तपाईँहरू समाजसेवी, तपाईँहरू कार्यकर्ता देख्दा म पनि आउनु पाउँदा मलाई बसाल्दा मलाई राम्रो लाग्छ। तपाईँ कहाँ कुन मन्दिरमा बस्नुहुन्छ अथवा कुन एरिया हो तपाईँको? महाकाली अञ्चल कञ्चनपुर जिल्ला बर्मदेवको सिद्ध बाबा मन्दिर छ मेरो। आफ्नै किनेको जग्गामा एउटा झोपडी बनाएर बसेछु। मैले दबाई औषधि बेचेर मसँग पैसा भयो अनि मैले जग्गामा हालिदिएँ। ए दबाई, के दबाई बेच्नुहुन्छ? म मेरो मञ्जन छ मेरो, मेरो मञ्जनले दाँत माझ्यो भने कहिले पनि दाँत निकाल्नु पर्दैन, मुखमा जति पनि घाउ खटिरा सबै ठिक हुन्छ। त्यो मात्रै नभएर खुट्टा पाकेको पनि सन्चो हुन्छ। ल इन्द्रेणीलाई भन्नुहोस् है, फेरि पनि दिनुपर्ने हुन्छ, गरिब दुःखी हुन्छ। दिन्छ, म सबलाई 1-1 पिस बाँट्ने छु। मैले 100 पिस ल्याएको छु, सबलाई 1-1 पिस बाँट्ने छु। तपाईँ सानैदेखि बाल ब्रह्मचारी हो कि घरबार गरिसकेपछि? म अब जोगी, म नागा सन्यासी हो, मसँग विभिन्न सरकारी स्ट्याम्प प्रमाणपत्र छ, मैले देखाउनेछु विभिन्न। मैले मेची महाकाली पनि मैले 2060 सालमा जहीँ त्यहीँ बम भडाङ भुडुङ हुँदाखेरि पनि म एक्लै हिँडेको छु। बाघले मान्छे मार्दाखेरि पनि त्यो बर्दियाको जङ्गलबाट एक्लै साइकल चलाएर हिँडेको छु। मैले 16 दिनमा मेची पुगेँ, सेर 16 दिनमा महाकाली पुगेँ साइकलमा। झन्डा 3-3 वटा झन्डा राखेर म रेड क्रस आजीवन सदस्य हुँ, नेत्रदानी हुँ। आज इन्द्रेणीमा आउनुको कारण, खास कारण भन्नु, म यही दबाई पनि बेचौँला र कोही उद्योगपति कोही पाइन्छ भने म त्यो खोज्न पनि आएको हो। ए तपाईँ नेपालमै हुने जडीबुटीको? जडीबुटीको म बनाउँछु। कति छ, कुन कुन प्रदेशमा छ? मेरो खाली मेरो त्यही कैलाली र कञ्चनपुरमा मात्रै छ, अन्त म जान सकेको छैन। जान त मैले यो प्रचार गर्दै झापा पुगेँ। यो निर्यात गर्न पनि सकिन्छ? त्यो सकिन्छ यो त्यो तपाईँको कति क्यान्सर लागेको छ, त्यो कुजिएको मासु सफा गरेर चाहिँ नि तपाईँले चाहिँ त्यो लगाइदिनु भयो भने त्यो पनि निको हुने छ भने मैले विभिन्न मैले अनुमान लगाएको छु। नागा बाबा आरती गिरीलाई जोडदार ताली। बुवा, छोराको यस्तो जोस देख्दा कस्तो लागेको छ? राम्रो लागेको छ। 11 वर्षसम्म
खुट्टो बाङ्गो भएर यतापट्टि पछाडि फर्किया थियो पैदल अन्त 11 वर्षमा मैले बोकेर घरबाट बोकेर दुरपाटीसम्म पुर्याएर खुट्टो 1 महिना राखे उनीहरूले उपचार उसै गरिदिएर बिसो भएर एउटा मात्रै छोरो हो फेरि एउटा मात्रै तपाईँको छोरो मात्रै एउटा छोरो एउटा छोरी त्यति हो आज इन्द्रणीमा आएपछि के भन्नु इन्द्रणीमा आएपछि मेरो मन सन्तुष्ट भयो त्यत्रो खर्च लागेको छ भने चाहिँ त्यो खर्च जम्मै जुटाउनलाई चाहिँ खेतबारी घर सबै बेच्नु पर्छ हाम्रो पाखाफेराको मूल आउँदैन बस्यो त इन्द्रणीमा आएपछि सबै कुरा जताततै जहाँ त्यहीँ पुछेर सबैले नेपालीहरूले 1-1 रुपियाँ दिए भने पनि त्यो हिमाल चढ्न सक्छ भन्ने मेरो आशाले इन्द्रणीमा आएको जोरदार ताली दिउँ रमेश रमेश यहाँलाई स्वागत छ हजुर धन्यवाद अनि आज कस्तो लागिरहेको छ आज एकदमै यो पुरानो याद पुरानो चाहिँ सम्झना आइरहेछ होइन जुन दिन हामी स्टुडियोमा मात्रै सीमित थियौँ इन्द्रणी कार्यक्रम स्टुडियो मात्रै सीमित थियौँ भने हामी चाहिँ बस्ती बस्तीमा जान चाहिँ जुन सुरु गरियो म अब बेस क्याम्पसम्म जाने चाहिँ योजना हो त्योभन्दा अगाडि जानलाई त धेरै चाहिँ परमिटका कुराहरू विभिन्न चाहिँ हुँदो रहेछ फोटोग्राफर त्यहाँसम्म लाग्दैछ त्यहाँसम्म चाहिँ बेस क्याम्पसम्मका गोविन्दजीका विष्णुजीका एक्टिभिटी सब तपाईँले खिच्नु हुने भयो हजुर अब तपाईँ गएर के गर्नुहुन्छ अब उहाँको चाहिँ एउटा भन के कस्तो किसिम भनौँ जन्मजात पोलियो रोगी हो उहाँ त होइन उहाँ सगरमाथा जानुभयो भने चाहिँ वर्ल्ड रेकर्ड कायम हुन्छ यो सगरमाथा चढ्न जाने जुन आँट गर्नुभयो नि उहाँले तपाईँले त्यत्रो ट्रेनिङ सेक्टरमा कम्तीमा 20,000 भन्दा बढीलाई ट्रेनिङ दिनुभयो सेनाका नौजवानलाई उहाँको कुरा कस्तो लाग्यो उहाँको कुरा ठिक छ एकदम राइट छ यस्तो बिरामी हुँदा पनि उहाँले चाहिँ एउटा आँट र एउटा साहस गर्नु पर्यो धेरै राम्रो कुरा हो किनभनेदेखि यस्तो चाहिँ बिरामी मान्छेले त्यसरी चाहिँ सगरमाथा चढेर म केही हिम्मत माथि चढेर केही देखाउँछु भन्ने मान्छेलाई राम्रो कुरा हो त्यो चाहिँ तपाईँलाई सगरमाथा चढिएला जस्तो लाग्छ कि नि किन नलाग्नु म चाहिँ जति बेला पनि तयारी छु नि अब झोला पाउँच र हेलमेट लाएर चाहिँ नि मङ्गीको र माथि चाहिँ चढ्ने मान्छेलाई त साधारण कुरा हो नि चढिहालिन्छ नि त होइन र गोविन्द प्रसाद देवकोटा 2031 साल 4 महिना 21 गते जन्मिनु भयो सोमकुमारी देवकोटा र रामप्रसाद देवकोटाको एक छोरा एक छोरी मध्ये छोरा भएर ताराकेश्वर नगरपालिका 3 डाँडागाउँ देवकोटा टोल हाल शारीरिक अवस्था जन्मजात अपाङ्ग पोलियोको विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेका हिमाल लाङटाङ एलम्पिक आइल्यान्ड पिक मार्दी बेस क्याम्प उहाँले आरोहण गरिसक्नु भएछ यसै गरी निम्न नाराको साथ आरोहण गर्दै हुनुहुन्छ विगत 15 वर्षदेखि सगरमाथा आरोहण अभियानमा आज होइन 15 वर्षदेखि एकचोटि म जिउँदो छँदा सगरमाथा चढ्छु भन्ने उद्देश्य लिनुभएको रहेछ अहिले अरूको सबैको देखेर होइन कि उहाँ आफ्नै भित्रैदेखि ऊर्जाशील आन्टी हो त्यस कारण पनि जोरदार ताली दिउँ नेपाल आमाको समस्त नेपाली सम्पूर्ण ताराकेश्वर नगरवासीको शान र मानको निम्ति आरोहण गर्दै विश्वको कुनै पनि पोलियो रोगीले नयाँ उचाइमा पहिलो पाइला राख्ने विश्वबाट नेपालका नागरिक गोविन्द रहने विश्वकै झण्डा फहराउने पहिलो पोलियो रोगी नेपालकै हुने नेपालको झण्डा नेपाली सेनाको झण्डा नेपाल प्रहरीको झण्डा र सशस्त्र प्रहरीको झण्डा एकसाथ इन्द्रणीको सहित सगरमाथामा लगेर फहराउने उहाँले लेख्नु भएको छ विश्व शान्ति विश्व एकता अनि विश्व भाइचाराको सन्देश छ वी नीड पीस फर लाइफ जिन्दगी शान्तिपूर्ण जिउनुपर्छ भनेर विश्वलाई सन्देश दिने विश्वको अपाङ्गको हक अधिकार र अपाङ्ग भएका व्यक्तिहरूलाई दया माया होइन अवसर विश्वले नै दिनको लागि त्यस्तो खालको अपर्च्युनिटीको क्रिएट गरोस् भन्ने उहाँहरू त्यस्तो खालको सन्देश दिने आरोहण सम्बन्धी थप जानकारीको लागि 98-5-10-77-481 र 98-41-49-00-85 खबर गरिदिनु होला नाम रमेश प्रसाद पुडासैनी अनिल भट्टराई एजेन्सी हेड र आरोहण संयोजक रमेश पुडासैनी अहिलेसम्म सहयोग गर्ने दातालाई जोरदार ताली दिउँ उहाँलाई रमेश प्रसाद पुडासैनी वरिष्ठ छायाङ्कन व्यवस्थापक उहाँले 1 रुपियाँ नलिएर उहाँसम्म छायाङ्कन गर्ने खानाको भरमा सबै चिज गर्ने जोरदार त्रिशती सिद्धबाबाको आशीर्वाद रामप्रसाद देवकोटा बुवा रामेश्वर बोहरा नगर प्रमुख ताराकेश्वर मनोहरी तिवारी वार्ड नम्बर 3 का अध्यक्ष राजकुमार खड्का मुख्य सल्लाहकार समाजसेवी अनिल भट्टराई हिमालय एक्सप्रेस ट्रेक हेड विष्णु गुरुङ उहाँ गुरुजी मुख्य गाइड प्रिन्स तामाङ गाइड सहायक रामबहादुर गुरुङ गाइड सहायक सरोज सापकोटा पाइलट चन्द्रगिरी 14 सुरेज पनेरु चन्द्रगिरी 13 पुरानो नैका स्थापनादेखि निरन्तर प्रमुख योगदान सुरेश पनेरु जोरदार ताली उहाँलाई मोदना चौलागाई कृष्ण ढकाल सम्पूर्ण नेपाली जनता सम्पूर्ण ताराकेश्वर नगरवासीहरू 1 नम्बर प्रदेश विशेष योगदान
पुष्प अधिकारी झापा अशोक विक लङ्गारे उहाँहरू सबै मिलेर उहाँलाई झन्डा गढाएर फर्काउनु हुनेछ। त्यसका लागि धेरै धन्यवाद छ। उहाँ आँटिसक्नु भयो 15 वर्षदेखि। यदि हामीले केही पनि सपोर्ट गरेनौँ भने पनि घर बार खेत बारी सबै सकेर पनि उहाँ जानुहुन्छ। इच्छा भयो भने मानिसले जहाँ पनि पुग्छ। यदि इच्छा थिएन भने मानिसले जहाज हेलिकप्टर यस्ता अनगिन्ती त्यस्ता अत्याधुनिक प्रविधि बनाउँथेन। इच्छाले नै आज इन्द्रणी यो ठाउँमा छ। त्यस कारण म गोविन्दजी इन्द्रणी दुखी पीडितको थलो हो। तपाईँ पनि शारीरिक रूपमा अशक्त, तपाईँको बुवा आउनु भएको छ, गुरुहरूले फेरि मेरो इन्द्रणीकै मेरो जोडी जसले इन्द्रणीको क्यामेरा लिएर पहिलोचोटि घुम्यो उही संयोजक हुनुहुन्छ। जति पैसा आयो हामी टक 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 तपाईँलाई दिनेछौँ। हामीलाई गरिब दुखीलाई दिने होइन, यस्ता एजेन्सीहरू जसले ठुल्ठुलालाई सहयोग गर्छ, जो बाहिरबाट त्यस्ता खालका ट्रेकिङ कम्पनीहरू हुन्छन् अरूहरू हुन्छ, त्यस्तोलाई म हार्दिक अपिल गर्दछु र 20,000 रुपियाँ हौसला छ मेरो हातमा होइन, रमेश पुडेसाइनको हातमा। रमेशजी म चाहिँ लडाइँमा होमिएको सिपाही हुँ, म युद्ध जितेर आउँछु भन्ने म कामनाका साथ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी स्वदेश विदेशमा बस्नुभएको सबैलाई म के नमन गर्छु भने एक एक थोपाले समुद्र बन्छ भने जस्तै तपाईँहरूले अब प्राइम ब्याङ्कको 0070-36-64 पिडीमा डिपोजिट गरेर एक एक रुपियाँ मात्रै भए पनि सघाएर सर्वोच्च शिखर पठाइदिने एउटा चाहिँ माहौल क्रिएट गरिदिनुहोस्। त्यसपछि नेपालको खाका म नयाँ ढङ्गले कोर्नेछु। मसित पीडित उत्पीडित अपाङ्गता भएका व्यक्तिहरू आज नेपालमा 5-7 लाख छन्, 35 लाखको डाटा तय भएको छ। मैले यही इन्द्रणी कार्यक्रम पनि अपाङ्गता भएका व्यक्ति हिजोदेखि अस्तिदेखि म 2-3 दिन धाएँ र पूर्वको नामसालिङमा म 461 घरधुरी घर दैलो गरेँ। सगरमाथा चढेर झन्डा इन्द्रणीको र चाहिँ समस्त नेपालको झन्डा, विश्व अपाङ्ग मञ्चको झन्डा, राष्ट्रिय अपाङ्ग महासङ्घको झन्डा, यो मातृभूमि हाम्रो चाहिँ बाल एउटा चाहिँ हामीले बच्चाहरू पनि पालेका छौँ, त्यसका नरबहादुर राउत हुनुहुन्छ, त्यसको झन्डा पनि म लगेर एउटा नौलो आयाम म तपाईँहरू सामु टक्राउँछु र मलाई पनि गीत अहिले गाउन नआए पनि म धेरै गीत गाउँछु पाखा पर्वतमा। एकदम यसैमा होमिन त्यो चढिसकेर आउनुभयो तपाईँको सबै टिमलाई राखेर हामी रमाइलो गर्नेछौँ। धन्यवाद छ। हस् त यो कार्यक्रममा हेरेर सेयर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र विश्वव्यापी बनाएर हाम्रो गोविन्द देवकोटालाई सगरमाथा चढ्ने ऊर्जा, किनभने शक्ति भएकाले त आखिर पैसा सरकारको दिँदा रहेछन् कहीँ कहीँ गर्दा रहेछन् नि। सफल सगरमाथा यात्राको शुभकामना सहित हार्दिक सम्मान।